डिसेसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन अनि यतिखेर हामी दार्जिलिङको रेलवे स्टेसनमा छौँ पर्यटक स्थल अनि यहाँ थुप्रै पर्यटकहरू पनि आउनु भएको छ अनि मेरो दाहिनेतर्फ जुन एउटा अति नै आदरणीय गायिका अनि कलाकार प्रतिभाशाली व्यक्तित्व जो पहाडकी छोरी हुनुहुन्छ अनि उहाँले आज बलिउडमा के कस्तो कार्यहरू गरिरहनु भएको छ यो मैले भनिरहनु पर्दैन किनभने आज उहाँको नाम नै उहाँको परिचय हो अनि हामी समक्ष हुनुहुन्छ आदरणीय गायिका दीपा नारायण झा अनि हामीले उहाँको एउटा सुट सम्बन्धी उहाँ आउनुभएको थियो र उहाँलाई अलिकति हामीले आग्रह गरेर अलिकति समय मागेका छौँ दिदी नमस्कार हजुर सबैलाई दीपा नारायण झाको नमस्कार कस्तो हुनुहुन्छ अहिले दिदी म त एकदम फर्स्ट क्लास छु तपाईँहरू कस्तो हुनुहुन्छ हामी ठिकै छौँ दिदी अनि अहिले सबै सन्चै हुन्छ भन्ने आशा चाहिँ गर्छु म अनि आज दार्जिलिङमा हठात तपाईँलाई देख्यौँ है अनि यहाँ अहिले आउनुको उद्देश्य चाहिँ दिदी अहिले म दार्जिलिङमा आएको छु किनकि मेरो एउटा गीत नेपाली गीत दार्जिलिङ सहर भन्ने रिलिज हुँदैछ अन्त मैले बम्बईमा पनि गर्नु सक्ने थिएँ तर मलाई मेरो म पहाडको छोरी हो होइन मेरो आमा बुवा दार्जिलिङको हुनुहुन्छ म कालिम्पोङमा जन्मेको त्यसले गर्दाखेरि मलाई यहीँ सुटिङ गर्नु मन लागेर म दार्जिलिङमा सुटिङ गर्नुको लागेको गीतको सुटिङ गर्नुको लागि दिदी यो शब्द सङ्गीत चाहिँ कसको छ होला यो गीतमा यो क्रिश रिजाल भाइ उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ शब्द सङ्गीत क्रिश रिजाल भाइको हो अनि तपाईँले गाउनु भएको छ मैले गीत गाएको छु हजुर हो मैले गीत गाएको छु हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि दिदी यो गीतको एरेन्ज चाहिँ कसले गर्नु होला यहाँ इजाज भाइ उहाँ दार्जिलिङको हुनुहुन्छ कहाँ जानुभयो इजाज हजुर यहाँ इजाजले राम्रो भाइ हुनुहुन्छ दार्जिलिङको छोरा उहाँले एरेन्ज गर्नुभएको छ गीतहरू हजुर हजुर अनि दिदी यो गीत कस्तो लाग्यो त हजुरलाई यहाँ चाहिँ अनिल भाइ यो गीत मलाई कस्तो लाग्यो अब उहाँ दर्शकहरूलाई मन पर्नु पऱ्यो नि त मैले त पस्किनेवाला छु यो गीत हामी उहाँले एरेन्ज गर्नुभयो क्रिश रिजाल भाइले यसको सङ्गीत गर्नुभयो मैले गाएकी छु बम्बईमा रेकर्डिङ भयो होइन अब यहाँ दार्जिलिङमै भिजुअलाइज पनि हामीले गर्न त्यति टाढाबाट म दार्जिलिङमै आएको किनकि यसको गीतको बोलै छ दार्जिलिङ सहर नजरको इसारा बुझ्नेले मनको मेरो ढुकढुकी सुन्नेले घुमाइदेऊ मलाई दार्जिलिङ सहर त म त्यही कारण दार्जिलिङमा सुटिङ गर्न आएको तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु दिदी यो कहिले रिलिज होला यो गीत यो अब सुटिङ अहिले चल्दैछ गएपछि रिलिज गर्छु हामी चाँडै तपाईँलाई अग्रिम बधाई अनि शुभकामना धेरै धेरै धन्यवाद तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु दार्जिलिङको यो गीत दाजु नमस्ते नमस्ते अहिले ठिकै छु भाइ खुसी छु आफ्नो ठाउँमा आएको छु दार्जिलिङ कति बाद म 5 वर्ष बाद त्यति बेसी छ हजुर हजुर भेरी ह्याप्पी आफ्नो घर गाउँठाउँ हो आफ्नो मान्छेहरू अब भाइहरू सबैजना अब आफ्नो दाहरू छरछिमेकी खुसी लाग्छ जहिले पनि अब आफ्नो जन्मेको ठाउँ मुम्बई जानुभयो कति भयो तपाईँ 35 वर्ष भाइ अहिले पनि बलिउडमा काम गरिरहेको छु तपाईँको दिदी दिपाली हजुर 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 यो चाहिँ अब एउटा नेपाली सिङ्गल हो हाम्रो क्रिश रिजाल भाइले कम्पोज गरेको हो अनि इजाज भाइले चाहिँ त्यसलाई एरेन्ज गरेको दिदीले गाउनु भएको छ अन्त म चाहिँ अब त्यही भिडियोलाई डाइरेक्ट गर्नु आएको यहाँ अन्त एउटा इमोसन पनि छ नि त दार्जिलिङको फेरि दार्जिलिङ नै मेन्सन भएको छ त्यसमा दार्जिलिङको रेल दार्जिलिङको धीरधाम भयो टाइगर हिल भयो अन्त त्यो मेन्सन भएको छ क्या गीतमा त्यसले गर्दा आउनुपर्ने भयो र एक त बहाना पनि पाएँ आफ्नो ठाउँ आउने अन्त सुटिङ पनि भइहाल्छ मैले तपाईँको रोहिणीमा गरेँ रक गार्डन हो यो दार्जिलिङ रेलवे स्टेसन अब वहाँ गएर गर्छु तपाईँको चौरस्तामा इमिडिएटली तपाईँको 1.5-2 महिनामा युट्युब हजुर युट्युबबाटै हुन्छ अब ओआरएक्सबाटै गर्छौँ हामी एजाज भाइलाई खबर गर्छौँ नि हामी टचमा छौँ बहुत राम्रो भेरी ट्यालेन्टेड अब उसँग हामी अगाडि पनि काम गर्ने पछि पनि यो चाहिँ उसको हो क्रिश भाइको क्रिश रिजालको हाम्रो पनि अब उहाँलाई दिन्छु काम यो गीतलाई माया गर्न लागि है यो गीतलाई सबै दर्शकले रुचाइदोस् दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकवृन्दलाई मेरो हार्दिक विनम्र रिक्वेस्ट छ यो गीतलाई हेरिदिनुहोस् सुनिदिनुहोस् तपाईँहरूको दीपा नारायणजी फेभरेट सिङ्गर उहाँले गाउनु भएको छ र प्लिज दया गरी यसलाई हेरिदिनुहोस् र सुनिदिनुहोस् यो गीतका एरेन्जर हाम्रो पहाडका एक युवा सङ्गीतकार भाइ इजाज अली अनि आज इजाज अलीले
संयोजना गरेको गीतलाई एरेन्ज गरेको गीतलाई दीपा नारायणले गाउनु भएको साँच्चै एउटा दार्जिलिङ पहाडको लागि म ठुलो कुरा मान्छु अनि इजाद फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू हजुर यो प्रोजेक्टमा कसरी जोडिनु भयो तपाईँ विशेष गरी यो प्रोजेक्टमा उहाँसँग मैले लकडाउनमा पनि जुन चाहिँ COVID-19 त्यति बेला पनि अवेरनेस सङ उहाँले हिन्दी सङ गाउनु भएको थियो त्यति बेला पनि मैले उहाँको एउटा म्युजिक एरेन्ज गर्ने मौका पाएको थिएँ अनि यो सेकेन्ड गीत हो अहिले चाहिँ यो विशेष गरी यहाँ हाम्रो क्रिश रिजाल भन्ने हाम्रो कम्पोजर हुनुहुन्छ जुन शब्द उहाँ चाहिँ युएसमा अमेरिकामा बस्नुहुन्छ अन्त उहाँको द्वारा नै म जोडेको उहाँले मलाई एरेन्जमेन्ट पठाउनु भएको थियो अनि यसरी नै म उहाँसँग जोडेँ आज तपाईँले चाहिँ एरेन्ज गर्नुभयो अनि आज तपाईँले एरेन्ज गरेको गीत चाहिँ एउटा अति नै आदरणीय गायिका है अब उहाँको नाम नै उहाँको परिचय छ दीपा नारायण झाले हजुरले एरेन्ज गरेको गीत गाउँदा चाहिँ अहिले कस्तो फिल भइरहेको छ धेरै खुसी लागिरहेको छ अनि मलाई अब कस्तो प्राउड फिल पनि भइरहेको छ अनि हाम्रो दीपा नारायण हाम्रो सिङ्गर उहाँ सँगसँगै हाम्रो उदित नारायणसँग मेरो उहाँको एउटा डुएट सङ चल्दैछ अनि विशेष यसको क्रेडिट चाहिँ म क्रिश रिजालज्यूलाई दिन चाहन्छु उहाँले गर्दा चाहिँ म जोडिरहेको छु अनि र यो गीत कहिले रिलिज होला जस्तो छ अनि अहिले दार्जिलिङमा सुटिङ भइरहेको छ अनि अब मलाई आशा छ कि चाँडै रिलिज हुन्छ यो प्रोजेक्ट कति धेरै यो लकडाउनतिरै स्टार्ट गर्नु होइन यो प्रोजेक्ट साह्रो धेर भएको छैन लकडाउनको अलरेडी एउटा भिडियो रिलिज भएको थियो यो चाहिँ झन्डै 5-6 महिना भयो होला यो अडियो चाहिँ यो चाहिँ कस्तो छ फोक टाइपमा छ कि मोडर्न सङ छ कि यो मतलब हाम्रो आधुनिक टाइपमा छ अनि एरेन्जमेन्टहरू चाहिँ मिक्सअप गरेको छ फोक अनि म्युजिक ट्रेडिसन हजुर अनि यो गीत चाहिँ दीपा नारायणजीले उहाँले ब्युटिफुल गीत सङ हजुर अनि यो प्रोजेक्टको लागि यो अब रिलिजको लागि तपाईँ के दिन भन्न चाहनुहुन्छ विशेष गरी म दीपा नारायणजी हाम्रो जुन चाहिँ बलिउडको हाम्रो दिदी हुनुहुन्छ है उहाँलाई अनि क्रिश रिजाललाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो लायक सम्झिनु भयो कि एउटा उहाँहरूको सङ्गीतमा म पनि एउटा सहयोग एरेन्जमेन्ट गर्ने एउटा लायक त्यसको लागि चाहिँ उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्द यसरी नै दीपा नारायण झाले इजाज नारायण इजाज अलीज्यूले एरेन्ज गर्नुभएको गीत उहाँले गाउनुभएको छ अनि क्रिश रिजालज्यूलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु उहाँ अमेरिकामा बसेर पनि उहाँले जहिले पनि दार्जिलिङ पहाडलाई सम्झिने गर्छ अनि उहाँले जहिले पनि आफ्नो भाषा आफ्नो साहित्य आफ्नो सङ्गीत भनेपछि उहाँ मरिमेट्नुहुन्छ अनि आज अमेरिकामा बसेर पनि यति मिठो गीत उहाँले रच्नुभयो कम्पोज गर्नुभयो अनि यहाँको यो गीतलाई दीपा नारायणजीले गाउनुभयो अनि हाम्रा इजाज अलीज्यूले एरेन्ज गर्नुभयो अनि आज पहाडकी रानी दार्जिलिङका एक युवा सङ्गीतकार भाइ इजाज अलीले दीपा नारायणज्यूले गाउनुभएको गीतलाई एरेन्ज गर्नु भनेको साँच्चै एउटा यो पहाडको निम्ति पनि म ठुलो उपलब्धि अनि ठुलो कुरा भन्न चाहन्छु अहिले इजाजले बताउनु भयो कि आगामी दिनमा उहाँले उदित नारायणज्यूसँग पनि काम गरिरहनु भएको छ र म विशेषण हिमाली च्यानलको तर्फबाट भाइ इजाज अलीलाई पनि धेरै धेरै बधाई टक्राउँछु उहाँले जुन चाहिँ एउटा सोच लिएर साङ्गीतिक क्षेत्रमा अघि बढिरहनु भएको छ इजाजलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि यो जुन चाहिँ अहिले दार्जिलिङभरि नै यो नेपाली गीतको छायाङ्कन भइरहेको छ अनि यो गीतलाई पनि तपाईँले मन पराइदिने यो गीतलाई पनि माया गरिदिने म तपाईँलाई आग्रह गर्छु अनि इजाजी फेरि पनि म तपाईँलाई एकचोटि डिसिसन हिमाली च्यानलको तर्फबाट धेरै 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 बधाई दिन चाहन्छु अनि जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी म डिसिसन हिमाली च्यानल सम्पूर्ण टोलीलाई विशेष अनिल दाजुलाई हाम्रो विशेष भाइ जाफर दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले जुन चाहिँ एउटा आएर यो कभरेज गरिदिनु भयो अनि आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई अपकमिङ प्रोजेक्टको लागि अनि यो गीत तपाईँले जुन चाहिँ एरेन्ज गर्नुभयो यो गीतले धेरै ख्याति कमाएर जाओस् यो गीत एकदमै पपुलर भएर जाओस् भन्ने तपाईँलाई अग्रिम बधाई अनि शुभकामना थ्याङ्क यू